हजुरहरूले भिएफएस ग्लोबलको अफिसियल पेज हेरिरहनु भएको छ र अहिले नयाँ अपडेट भिएफएस ग्लोबलबाट आएको छ सोही अपडेट म हजुरहरूलाई देखाउन गइरहेको छु हजुरहरूले देख्न सक्नुहुन्छ इफेक्टिभ फोर अक्टोबर टु थाउजन्ड ट्वेन्टी वान फोर अक्टोबर टु थाउजन्ड ट्वेन्टी वानबाट नयाँ रुल्स आएको छ र यो के हो भनेर म हजुरहरूलाई डिस्क्राइब गर्न गइरहेको छु इट ह्याज बिन डिसाइडेड बाई सेन्ट्रल भिजा युनिट अफ माल्टा सेन्ट्रल भिजा युनिटले अहिले एउटा नयाँ डिसिजन ल्याएको छ वर्क पर्मिट एप्लिकेन्ट हु बुक एन्ड अपोइन्टमेन्ट वाइल देयर एप्रुभल इन प्रिन्सिपल लेटर आर स्टिल भ्यालिड विल बी एक्सेप्टेड बाई हाई कमिसन अफ माल्टा यदि हजुरहरूको वर्क पर्मिट एक्सपायर भएको छैन भने हाई कमिसनले इजिली एक्सेप्ट गर्छ भनेर यो लाइनले एक्सप्लेन गरेको छ र अब एकदमै इम्पोर्टेन्ट न्युज पढ्न गइरहेको छु हजुरहरूको लागि इभन इफ द एप्रुभल इन प्रिन्सिपल लेटर इज एक्सपायर एट द टाइम अफ समिसन यदि हजुरहरूले समिसन गर्ने बेलामा हजुरहरूको वर्क पर्मिट लेटर एक्सपायर हुन्छ भने इट इज इम्पोर्टेन्ट टु नोट द्याट अपोइन्टमेन्ट बुकिङ सुड बी प्रायर टु द अप्रुभल इन प्रिन्सिपल लेटर एक्सपायरी डेट यदि हजुरहरूले भिएफएस ग्लोबलमा आफ्नो अपोइन्टमेन्ट बुक गरिसक्नु भएको छ तर वर्क पर्मिट लेटर एक्सपायर भइसकेको छ भने पनि हजुरहरूले आफ्नो भिजा एप्लाई गर्न सक्नुहुनेछ हजुरहरूले आफ्नो वर्क पर्मिट एक्सपायर हुनुभन्दा अगाडि नै हजुरहरूले अपोइन्टमेन्ट बुक गर्न जरुरी छ हरूका लागि सानो उदाहरण दिएर अझै क्लियर पार्ने कोसिस गरिरहेको छु यदि हजुरहरूले भिएफएस ग्लोबलमा आफ्नो स्लट बिस तारिकको लागि पाउनुभयो र त्यो बुकिङ हजुरहरूले दस तारिक गर्नुभएको छ भने यदि हजुरहरूको वर्क पर्मिट पन्ध्र तारिक अथवा चाहिँ त्यो बिचको टाइममा हजुरहरूको वर्क पर्मिट एक्सपायर हुन्छ भने पनि यसले कुनै पनि फरक पार्दैन यदि हजुरहरूले चाहिँ बुकिङ डेट अगाडि नै गर्नुहुन्छ एक्सपायर भन्दा अगाडि नै गर्नुहुन्छ भने हजुरहरूले आफ्नो भिजा एप्लाई गर्न सक्नुहुनेछ